कसरी नेतृत्व विकास गर्ने, लिडरशिप डेभलपमेन्ट, नेतृत्व लिडर भने साथ हामीलाई चाहिँ राजनीति गर्ने मान्छेहरू मात्रै, राजनीति गर्ने नेताहरू हो, लिडरशिप हुन्, त्यति मात्रै होइन। हरेक क्षेत्रमा लिडर, घरमा मुली लिडर हुन्छ, नेतृत्व गर्ने, नेतृत्वदायी भूमिका। अनि हामी चाहिँ एकदमै मानेको, पहिला अब राजा महाराजाहरू त्यही किसिमले आयो, राजा सन्तानबाट हुने, पछि राजनीतिक हिसाबमा चुनावबाट हुने, अनि त्यस्तै धर्म सभाहरूमा, धार्मिक सम्प्रदायहरूमा गुरुबाट आउने, गुरु शिष्य परम्परा। हरेक क्षेत्रमा, बिजनेसमा व्यवसाय गर्ने जसको बढी लगानी अथवा व्यावसायिक लिडरशिप, कर्पोरेट लिडरशिप, शिक्षाको, समाजमा नागरिक समाजका अगुवाहरू, हरेक क्षेत्रमा लिडरशिप, नेतृत्वदायी भूमिकाको सन्दर्भमा यहाँहरूलाई कसरी विकास गर्ने, कसरी नेतृत्व अथवा असल नेतृत्व, महान नेतृत्व, सबैलाई समेटेर लिएर जाने सक्ने एउटा यस्तो लिडरशिपको कुरा गर्दा गर्दै पनि विशेष गरी हाम्रो राजनीतिक नेता नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यस्तो लिडर नेतृत्वको अभाव पाइन्छ। स्टेटम्यानशिप भन्छ जसलाई, राजनेता हुन त आफ्नो दलले आफ्नो हिसाबले राजनेताको कुरा गरिन्छ। कांग्रेसमा बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई अनि गणेश मानसिंहहरू राजनेता एक प्रकारको एउटा हाई टावरिङ पर्सनालिटी थिए। अहिलेको पार्टी सभापति लगायत विपक्षी अलिकति रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरू पनि एउटा नेता, राजनेताको रूपमा कति आफूलाई दर्ज गर्न सक्छन्। अनि यतापट्टि कम्युनिस्ट घटकहरूमा केपी ओलीलाई एक जमातले राजनेता, प्रचण्डलाई राजनेता भनेर मानिन्छ। र कति राजनेता कस्तो हुनुपर्छ, विशेष गरी त्यसको सन्दर्भमा कम्तीमा पनि तीनवटा गुणको बारेमा आज म यहाँहरूलाई भन्न गइरहेको छु। र विशेष गरी हरेक क्षेत्रमा नेतृत्वदायी नेतृत्व कस्तो हुनुपर्छ, कहाँबाट पैदा हुन्छ, नेतृत्व बनाउने हो कि जन्माउने हो कि बनाउने हो कि, यावत कुरामा यस सन्दर्भमा हामी लिडरशिपको ट्रेनिङ पनि दिन्छौँ। त्यो ट्रेनिङ कसरी विकास हुन्छ, लिडरशिप कसरी विकास गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ, यसका लागि त्याग, तपस्या, योग्यता, शिक्षा, हरेक विषयवस्तु त छँदैछन्। र विशेष गरी केही गुणहरूको, मैले अघि नै भने केही गुणहरूको बारेमा यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो अहिले म आउनेछु क्रमशः। मूलतः 3 गुणमा अहिलेलाई भने यहाँहरूलाई म यो मोटिभेसनल भोइसमा हाम्रो युट्युबमा निरन्तर यहाँले माया गरिरहनु भएको छ। कृपया नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब र अनि बेल थिच्न चाहिँ नभुल्नुहोस् है। अनि भिडियो हेरिसकेपछि कमेन्ट र यहाँहरूलाई कस्तो भिडियोको आवश्यकता पर्दछ, यहाँहरूको कमेन्ट मैले हेरिरहेको छु। सबै साथीहरूलाई जसले हेरिरहनु भएको र कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र भिडियो सेयर पनि गर्नुहोला भन्दै अब भने मूलतः धेरै प्रकारका गुण चरित्रको आवश्यकता पर्दछ। लिडरशिपमा धेरै कुराहरू चर्चा भएका छन्। मूलतः 3वटा भने थिएँ मैले, मूलतः 3वटा राजनेता अथवा नेता अथवा सबैलाई समेटेर लिएर जाने एक प्रकारको महान नेताको कुरादेखि घर परिवार अथवा सामान्य ठाउँमा, ओडामा भनौँ, राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुलो पार्टी सभापति हुन नसके पनि, केन्द्रीय हुन नसके पनि वडामा गर्ने वार्ड अध्यक्ष पनि एउटा ठुलो नेता हो। त्यो समाजको त्यो वडाभरिको एउटा सरकारी संरचनाको मूल नेतृत्व अभिभावक हो। अभिभावकीय गार्जेनसिपमा चाहिने 3वटा कुरामा नम्बर 1 के हुनुपर्छ भन्दाखेरि अलिकति लिडरशिपमा एकदमै डाइनामिक, एउटा गतिशील, फ्लेक्सिबल, डाइनामिक, अरूको भावना बुझ्ने, अरूको कुरा सुन्ने र लचिलो आवश्यक परे बेलामा झुक्न पनि सक्ने, हारेर जित्ने हुन्छ नि, हारेर पनि जित्ने कस्तो लाग्छ, हारेर पनि जित्ने हुन्छ र भने जस्तो लाग्छ नि, हुन्छ नै। हारेर जित्नु भनेको अरूको भावना, अरूको कोणबाट, अरूको दृष्टिकोणबाट अरूको विचारलाई कदर गर्नु। त एकपट्टि त हार्नु जस्तो लागे पनि उसले दिल जितेपछि त जित्यो। हारेर जित्नु, दिल जित्नका लागि उसले भनेको कुरा कसैले जिद्दी गरिरहेको छ अथवा यो हुनैपर्छ भनिरहँदा ल ठिकै छ होस् भनिसकेपछि त उसको दिल जित्यो नि। यो अब्राहम लिङ्कनले त्यही भन्दै थिए कि म आलोचना कहिले पनि गर्दिनँ। किन आलोचना गर्न रुचाउनु हुन्न, आलोचना गर्दिनँ भन्दा आलोचना गरेर मैले दुश्मनलाई
आलोचना गरेर त झन् दुश्मनी बढ्छ। आलोचना नगरिसकेपछि त ऊ त दुश्मन पनि मित्र भयो। त्यो हारेर जित्नु भनिन्छ। यो डाइनामिसिजम एउटा गतिशील लिडरसिपमा यो नभई नहुने कुरा। हाम्रो देशमा यस्तो कुराहरू राजनीतिहरू अरू क्षेत्रमा अभाव नै देखिन्छ। गार्जियनसिपमा यो अभाव देखिन्छ। मैले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने यो चाहिँ अहङ्कार, निरङ्कुशता एउटा समस्या देखिन्छ। लिडर हो, लिडर जस्ता गान्धी जस्ता नेल्सन मण्डेला 101 राजनेताहरू अब महान छोडेर त्यागेर त्याग कहाँबाट जन्मन्छ त भन्दा अरूको भावना बुझेर यसलाई भनिन्छ गतिशीलता। लिडरसिपमा डाइनामिसिजम भन्छ। यो अत्यन्तै आवश्यकता छन्। केही नेताहरूमा केही गुणहरू छन्, हाम्रो देशमा पनि नभएका होइनन्। ठुला ठुला शान्ति सम्झौताहरू भएका छन्, संवाद भएको छ, 7 सालका कुरा गर। अडान जस्तो कति कुराहरू चाहिँ लिडरसिप कहाँबाट पलाउँछ, नेतृत्व कहाँबाट विकास हुन्छ त भन्दाखेरि यो एकदमै संसारभरको रिसर्चबाट पत्ता लागेको र अनुभवबाट देखेको, जो आफ्नो सिद्धान्तमा, जो आफ्नो गरिमामा, जो आफ्नो कुरामा, विषयमा, आफ्नो एजेन्डामा जो चाहिँ अडान लिन सक्छ, त अडान पनि फेरि अडान र डाइनामिक फ्लेक्सिबिलिटीमा अलिकति साह्रै अडान भएको नेतामा डाइनामिसिजम अलि कम हुन्छ। डोमिनेन्ट केले गरेको हुन्छ? डोमिनेन्ट भनेको प्रभाव बढीको यसको छ। डिटरमाइन्ड मान्छे हामीले देख्छौँ हरेक क्षेत्रमा। देशको राजनीति कुरा गर्ने गिरिजाप्रसाद कोइराला एकदमै डिटरमाइन्ड मान्छे। बोल्ने कम बोल्ने। यसको अर्थ मैले चाहिँ यो पार्टीगत रूपमा कसैलाई सपोर्ट र विरोध गरिरहेको छैन। आफ्नो राम्रो नराम्रो सबैसँग हुन्छ, दुवै पक्ष हुन्छ। र पनि अलिकति अरू समकालीन र त्यसमा पनि अहिलेसम्मको नेता राजनीति क्षेत्रमा कुरा गर्ने हो भने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले चाहिँ गर्छु, म कम जे भन्छु त्यही गर्छु जस्तो प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि उनले कहीसँग सम्झौता गरेन, आखिरी भएरै छाड्यो। अहिलेको समकालीन राजनीतिमा तुलनात्मक रूपमा नराम्रो पक्ष त छँदैछ। केपी शर्मा ओलीमा अलि बढी दृढता पाइन्छ नै। यसले गर्दा अब मैले अघि नै भने यसको नेगेटिभ साइड पनि छ। र तुलनात्मक रूपमा दृढ निश्चय, अडान भन्छ नि जसलाई, एकदमै डिटरमाइन्ड, सङ्कल्पित, चट्टानी अडान भन्छ नि। अलिकति पनि 1 इन्च पनि जति बढी चाहिँ एजेन्डामा आफ्नो कुरामा भयो त्यति त्यसको फाइदा अथवा भनौँ त्यसको चाहिँ गुणवत्ता। त्यसले अर्को कुरा चाहिँ सानोतिनो कुरामा पनि गर्न थाल्यो भने फेरि त्यसले चाहिँ धेरै कुराहरू चाहिँ नोक्सान पनि पुर्याउँछ। सानोतिनो कुरामा होइन, ठुलो कुरामा, एजेन्डामा। दोस्रो गुण भनेको डिटरमाइन्ड, यानि दृढ निश्चय। यो लिडरसिपको दोस्रो गुण हो। एकदमै नभई नहुने लिडर कहाँबाट जन्मिन्छ त? के गरेर चाहिँ लिडरसिप जन्मिन्छ भनेर यो लामो खोज अनुसन्धान अनुभवलाई मैले यहाँहरूलाई प्रस्तुत गर्दैछु। र तेस्रो गुण र महत्त्वपूर्ण गुण, एकदमै महत्त्वपूर्ण छ तेस्रो, लिडरसिप जन्मनका लागि, लिडरसिप अथवा नेता बन्नका लागि। यसका लागि म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा अगाडि कृपया एकछिन अझै रहनुहोस्, पुरै भिडियो हेर्नुहोस्। हामीलाई माया गरिरहनु भएको छ। हामी यो ट्रेनिङ पनि दिन्छौँ, लिडरसिप कसरी विकास गर्न सकिन्छ, वक्तित्व कला, पब्लिक स्पिकिङ, स्मरण क्षमता। यही हो, फेरि लिडरसिपकै पार्ट हो। गुण पनि त चाहियो नि। धेरै मानिसको नामहरू याद गर्नका लागि मेमोरी राम्रो हुनु पर्यो। अनि त्यस्तै गरी बोल्ने कला, कम्युनिकेसन हुनु पर्यो, कमान्डिङ हुनु पर्यो। अनि कसरी चाहिँ एउटा त्याग, तपस्या, साधना, धैर्यता, यस्ता गुणहरू कसरी विकसित गर्ने भन्ने साधना पनि, अभ्यास पनि हामी गराउँछौँ। लिडरसिपको लामो अनुसन्धान खोज हाम्रो जीवनमा निकै वर्षौँको खोज अनुसन्धानबाट हामी ट्रेनिङ प्याकेज पनि छ। यहाँहरूलाई चाहिँ हामी ग्रुपमा आउँछौँ, हामी कुनै बेला अर्गनाइज गरेर हामी आफै गर्छौँ र कुनै बेला यहाँहरूको अर्गनाइजेसनमा यहाँहरूले गर्नुभएको कुरामा पनि आउँछौँ भन्ने एउटा सूचना दिँदै अब बाँकी तथा अन्तिम मूलत धेरै कुरा छन्, तर मूलत 3वटा कुरालाई भने मैले। एउटा चाहिँ वदान त्रिशूल जस्तै नेतृत्वको लागि, त्यो भनेको एकदमै खुस मिजाज, फ्रेन्डली, ह्युमरस। यसलाई चाहिँ फ्रेन्डली इङ्ग्लिसमा भन्नु पर्दाखेरि फ्रेन्डली हो। पहिलो छ डाइनामिक, दोस्रो छ डिटरमाइन्ड, अनि र तेस्रो छ फ्रेन्डली। भनेको एकदमै खुस मिजाज, एकदमै मिलनसारिता, नेपालीमा भन्नुपर्दा मिलनसारिता सबैसँग। यो मैले चाहिँ यहाँ भन्नै पर्छ कि डाइनामिसिजम अहिले नेतृत्वमा कम्युनिस्ट पार्टीमा जाने हो भने डाइनामिक, अलि बढी डाइनामिक प्रचण्डवाला पाइन्छ। गिरी कङ्ग्रेसमा भन्नुपर्दाखेरि 101 आउँदा दोस्रो तेस्रो पुस्ताको पनि छन्, नभएको होइन। मैले यहाँ मूलत
फ्रेन्डलीमा चाहिँ जोसँग पनि हाँस मिजास गरेर सबैसँग मिलेर सुरुमै हेर्दाखेरि नै हाँस्दै आउने माधव नेपालको कुरा भने त्यस्तै मिलनसारिता सबैसँग। फेरि वैगुण पनि छन्, दुर्गुण पनि छन्। दुर्गुणलाई कोट्याउनुभन्दा पनि यहाँ मूलत गुणलाई, मूल गुणहरू मिलनसारिता, सबैसँग घुलमिल गर्न सक्ने, सबैसँग तल सबै ग्रास रुटमा सबै जनतासँग हाई हेलो गर्न सक्ने, नाम सम्झन सक्ने, उसको शान्ति कुरा गर्ने हो भने हजारौँ मानिसको नामहरू, आफ्नो सबै व्हाइट हाउसका मानिसका नामहरू याद गर्न सक्ने 101 अमेरिकन राष्ट्रपतिहरू लगायत थुप्रै राजनेताहरू अथवा चाहिँ धार्मिक गुरुहरू भनौँ, नेताहरू सबैसँग यसरी एउटा सबैसँग माया, प्रेम, घुलमिल, मिलनसारिता, यो तेस्रो गुणको रूपमा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यो 3वटा गुण हामी सबैमा आओस्। 101 नेता हामी सबै हौँ। घर परिवारमा, साथीभाइमा हरेक मान्छे अवतार नै हो भनिन्छ। धार्मिक कुराबाट गर्ने हो भने अवतरित भएको केही गर्नका लागि सबै मान्छे नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ हरेक परिस्थितिमा।